अघिल्लो भिडियोमा चाहिँ इनिसियलाइज गरेको थिएँ रिपोजिटरीलाई। अब त्यो स्टेज गर्छु भनेको कमिट गर्नुभन्दा अगाडि होइन जे चेन्जेसहरू भन्छ नि त्यो चेन्जेसहरूलाई अब स्टेजिङ एरियामा राख्ने हो। किन सिधै कमिट नगरेको भने नि त्यो चाहिँ रिभ्यू गर्न मिल्छ भनेर हो। जस्तो मैले गरेको चेन्जेसहरूमा बग छ अथवा त्यसमा केही इरर छ भने चाहिँ मैले त्यसलाई हेरेर होइन अनि त्यसमा केही चेन्जेसहरू छ कि नै त्यो चाहिएको चेन्जेसहरू छ भने कमिट गर्ने, नत्र कमिट नगर्ने गर्न मिल्छ। अर्को भनेको हामीले कमिट गर्दाखेरि चाहिँ जे कुराहरू चाहिन्छ नि जस्तो फिचर्सहरू, नयाँ फिचर्सहरू अपडेट, मेजर फिचर अपडेट जस्तो त्यस्तो केही कुरा छ भने चाहिँ कमिट गर्ने हो, नत्र स्टेजिङ एरियामा राख्दा नि हुन्छ है। त्यो आफ्नो इच्छा हो, तर जे गर्दा नि भयो। जे सुरुमा हामीले चाहिँ स्टेज गर्नु पर्यो। अब स्टेज गर्नको लागि हामीले यहाँ टर्मिनल खोल्नु पर्ने भयो पहिला सुरु चाहिँ। अनि पहिला सुरु चाहिँ टर्मिनल खोलौँ अनि त्यसपछि टर्मिनलमा गएर गिट स्ट्याटस लेखौँ। हामीसँग के छ भनेर हेरौँ। गिट स्ट्याटसमा हेऱ्यो भने होइन यहाँ देखाइरहेछ, यहाँ हामीसँग फाइल्सहरू छ। यहाँ केही फेरौँ है पहिला सुरु चाहिँ। जस्तो मलाई केही फेर्नु मन लाग्यो, मैले यहाँ डिप बनाएर एउटा चाहिँ यहाँ एउटा डिप बनाऊँ अनि दिस इज दी डिप बनाऊँ, यति गरौँ। अनि त्यसपछि फेरि एकचोटि यहाँ गिट स्ट्याटस हालौँ के हुन्छ भनेर हेरौँ। यहाँ हेऱ्यो भने यहाँ रातोमा देखाइरहेछ नि index.html, यो भन्न खोजेको हामीले यसलाई स्टेजिङ एरियामा राखेको छैनौँ अनि यसमा चेन्जेसहरू छ, त्यति है। अब यो चाहिँ हामीले स्टेजिङ एरियामा लानको लागि के गर्नु पर्यो, गिट अनि एड अनि त्यो फाइलको नाम हाल्नु पर्यो है। index.html हान्यो भने चाहिँ गयो। अब गिट स्ट्याटस हान्यो भने चाहिँ त्यो कलर फेरिन्छ, यहाँ ब्लूमा देखाउँछ, विन्डोजमा चाहिँ ग्रिन देखाउँथ्यो सायद। यसरी हामीसँग यदि ब्लू छ भने चाहिँ यो चाहिँ स्टेजिङ एरियामा छ होइन, यो माथिको रातो नै छ भने चाहिँ यो स्टेजिङ एरियामा छैन, मोडिफाइड हो, चेन्जेसहरू छ भन्ने बुझिन्छ कि हामीले चाहिँ, त्यति हो। अनि यसलाई अब स्टेजिङ एरियामा छ हटाउनु पर्यो। कसरी हटाउने, मलाई हटाउनु मन लाग्यो अरे होइन, कसरी हटाउने भने गिट रिमुभ अनि ड्यास ड्यास क्यास लेख्यो अनि index.html गरेर हटाउनु मिल्छ है यसरी। अब गिट स्ट्याटस हेऱ्यो भने फेरि रातोमा आयो भनेको स्टेजिङ एरियाबाट हटायौँ हामीले, मोडिफाइड हो, चेन्जेस मात्रै छ। सपोज एउटा फाइल मात्रै होइन कि धेरै फाइलहरू फेरि अरे कि। जस्तो सपोज मैले चाहिँ यहाँ अर्को एउटा फाइल बनाउनु खोजेँ होइन, style.css को लागि मैले एउटा फाइल बनाउन खोजेँ अनि style.css को भित्रपट्टि मैले केही लेख्न खोजेँ। सपोज त्यो HTML को बडीको फुल स्टाइललाई फेर्न खोजेँ मैले होइन, मैले कलर केही राखिदिएँ जे पाइदिएँ। जस्तो मैले चाहिँ एक्वामरिन हालिदिएँ अनि सेभ गरेँ अनि यता गएर हेरेँ है गिट स्ट्याटसमा हेऱ्यो भने चाहिँ के देखाउँछ। अब चाहिँ index.html मा नि छ, style.css मा नि छ अनि यसलाई स्टेजिङ एरियामा हाल्नु पर्यो, गिट एड अनि index.html गर्नु पर्यो अनि फेरि style.css गर्नु पर्यो। यस्तो फाइल्सहरू 100वटा 200वटा छ अरे सपोज। अनि त्यसपछि मोड्युलहरू धेरै छ अनि एकैचोटि धेरै गराइरहेको छ भने चाहिँ तनावै हुन्छ कि त्यो फाइलको नामहरू एकचोटि लेख्न। त्यही लेख्न नपरोस् भने यस्तो गर्नु नि मिल्छ है, गिट एड स्पेस अनि डट। यो गर्यो भने जे चेन्जेसहरू छ नि, मोडिफाइड भएको जे कुराहरू छ सबै कुरालाई एकैचोटि लगेर स्टेजिङ एरियामा राखिदिन्छ। निलोमा देखाइरहेको छ नि होइन, नयाँ फाइल हो अनि निलोमा छ, यो चाहिँ स्टेजिङ एरियामा भयो। रिमुभ गर्न पनि सजिलो छ, गिट रिमुभ अनि त्यसपछि क्यास्ट भन्यो अनि त्यसपछि स्पेस डट गर्दा हुन्छ है। अनि फेटल नट रिमुभिङ डट विदाउट आर भनेपछि त्यो हामीले स्पेस डट चाहिँ युज गर्न नमिल्दो रहेछ यसमा चाहिँ, त्यही हो। अनि अरू के छ त हामीले के गरिरहेको छौँ भनेर हेरौँ है। गिट स्ट्याटस हामीसँग दुईवटा फाइल्सहरू छ स्टेजिङ एरियामा भनेको यस्तो, हामीले पहिला सुरु चाहिँ चेन्जेसहरू गरायौँ हो, हामीले चाहिँ नयाँ फाइल्सहरू बनायौँ, हामीले नयाँ फाइल्स बनायौँ दुईवटा अनि यो नयाँ फाइल्सलाई स्टेज गर्नु पर्यो पहिला सुरु। अनि स्टेज गरिसकेपछि अब रोल ब्याक गर्न नै मिल्यो अथवा कमिट गर्न पनि मिल्यो हो। भनेपछि कमिट कसरी गर्ने, गिट कमिट अनि त्यसपछि ड्यास एम भनेको एउटा फ्ल्याग हो, यो चाहिँ म्यासेज हो भन्नको लागि। अनि यसको पछाडि चाहिँ हामीले केही म्यासेज पास गर्न मिल्छ है, एडेड टु न्यू फाइल्स यस्तै के। यसरी हामीले दुईवटा नयाँ फाइल्सहरू राख्यौँ रे हो, कमिट गऱ्यौँ भनेर हेर्न मिल्छ। अनि गिट स्ट्याटसमा गएर हेऱ्यो भने केही अनसेभ चेन्जेसहरू छ कि नै हेरेर छैन है। अनि हामी चाहिँ नथिङ टु कमिट देखाइरहेको छ अनि हामी चाहिँ मास्टर ब्रान्चमा छौँ नि, यो भन्नु खोजेको मेन ब्रान्च मास्टर नै हुन्छ है धेरै जस्तो, लगभग सधैँ जस्तो। अनि यहाँ हेऱ्यो भने देखाइरहेछ मास्टर हो भनेर देखाइरहेछ, त्यो कुरा हो। अनि सपोज मैले चाहिँ अरू कुरा नि फेरेर कि मैले चाहिँ यहाँ index.html मा गएर होइन मैले लिङ्क गरेँ होइन, लिङ्क पनि गरेँ मैले सपोज लिङ्क CSS गरेर अनि style.css हुन्छ नि त त्यो गरेँ। अनि त्यसपछि तल फुटर दिनु मन लाग्यो, मैले यहाँ एउटा फुटर दिन खोजेँ भनेपछि एउटा फुटर एलिमेन्ट राखेँ अनि त्यसपछि दिस इज फुटर भने यसरी। अनि यो चेन्जेसहरू गरेँ नि, अब चाहिँ के चेन्ज यहाँ छ कि नै मोडिफाइड चेन्जेसहरू चाहिँ
जस चेन्जेसहरु index.html मा छ भनिरहेछ अनि त्यसपछि git add स्पेस डट है डटले छिटो हुन्छ लेख्दाखेरि त्यो index.html लेखिराख्नु परेन अनि यसपछि यसलाई कमिट गरौँ कसरी गर्ने git commit अनि त्यसपछि स्ट्याटस नै हेरौँ है कहाँ पुग्यो भनेर त्यो स्टेजिङ एरियामा छ नि त है index.html त्यो भनेर हेर्न मिल्छ अनि त्यसपछि git commit अनि फ्ल्याग अनि त्यसपछि लिंक्ड भन्ने हो लिंक त्यस्तै कि अनि यो चाहिँ एकदम क्लियर हुनुपर्छ है पछि नत्र हिस्ट्री हेर्ने बेलामा झुकिन्छ लास्टै झुकिन्छ जस्तो यहाँ 4 इन्स्ट्रक्सन देखाइरहेछ यो भनेको चाहिँ के चेन्ज भयो भनेर देखाएको कि मैले चेन्ज के गरेको यो तीनटा लाइन हो तीनटा लाइन अफ कोड यहाँ अनि एउटा लाइन अफ कोड चाहिँ यता गरे यता त गरे हैन यहाँ तीनटा लाइन अफ कोड फेरेको अनि माथिपट्टि एउटा यो लाइन थपेको थिएँ नि मैले त्यही भएर चारवटा इन्सर्सन देखाइरहेछ है त्यही कुरा हो त्यस्तै सपोज मैले चाहिँ यो दिस इज द डिप छ नि यो दिस इज द डिप मैले फाले यहाँबाट फाले यसरी अनि यसपछि मैले यहाँ के लेखेँ दिस इज नट हेडी त्यही है अनि सेभ गरेँ अनि त्यसपछि मैले यहाँ स्ट्याटस हेर्न खोजेँ भने नि index.html देखाइरहेको छ अनि एड गरौँ अनि त्यसपछि फेरि कमिट गरौँ एडेड के जे भयो नि हेऱ्यो नि 1 इन्सर्सन प्लस 1 इन्सर्सन 1 डिलिसन भने अनि यो भनेको मैले एउटा लाइन फाले अनि एउटा लाइन फेरि हाले भन्न खोजेको मैले यही कोड छ नि यसैलाई मैले कट गरेँ अनि यसैलाई फेरि पेस्ट गरेँ भने पनि त्यही देखाउँछ है त्यस्तो हेर्न मिल्छ हामीले चाहिँ देखायो कि देखाएन भनेर यो सेभ भएको थिएन अघि त्यही भएर जस्तो मैले यहाँबाट यसलाई फालेँ अनि त्यसपछि यसलाई सेभ गरेँ अनि त्यसपछि फेरि पेस्ट गरेँ अनि फेरि सेभ गरेँ भने नि एउटै लाइन हो तर मैले यहाँबाट फालेसी त्यो एउटा डिलिसन भयो अनि त्यही लाइन फेरि राख्दा पनि इन्सर्सन भयो कि त्यो चेक गरौँ है हुन्छ कि नै भनेर अहिले चाहिँ देखाइरहेन केही हेर्न नदेखाए नि अनि अर्को कुरा चाहिँ हामीले यहाँ के गऱ्यौँ त्यो सब हेर्न मिल्छ है गिट हिस्ट्रीबाट मिल्दैन गिट लगबाट मिल्छ सायद गिट लग गऱ्यो भने चाहिँ यहाँ हामीले जे चेन्जेसहरु गरेछौँ जे कमिट छ नि हाम्रो त्यो सबै कुराहरु देखाउँछ है मैले यसमा गरेको कमिट भनेको तीनटा हो एउटा चाहिँ यो माथिको एडेड भन्ने थिए अनि अर्को लिंक गरे थिए अनि अर्को एडेड टु न्यू फाइल्स यो चाहिँ सुरुमा हो अनि त्यसपछि यो हो अनि त्यसपछि यो हो डेट हेर्यो भने डेट नि देखाइरहेछ है कुन कति बेला भनेर देखाइरहेछ अनि यसरी हेर्न मिल्छ अनि यो देखाएको भनेको चाहिँ यो हाम्रो आईडी हो है युनिक आईडी हुन्छ अनि यसले चाहिँ हामीले त्यो कमिटलाई ट्रेस गर्न मिल्छ पछि मन लाग्यो भने चाहिँ अनि मेरो नाम पनि छ अनि मेरो मेल पनि छ त्यही कुरा छ अनि यहाँ हामीले हावा कमेन्टहरु हावा त्यो कमिट मेसेजेसहरु किन नलेख्ने भनेको चाहिँ पछि हेरिन्छ अनि त्यसपछि एडेड लिंक्ड अथवा फुल स्टप त्यस्तो कि लास्टै हावा लेख्यो भने चाहिँ केही नै बुझिन्न कि त्यही भएर एकदम क्लियर भन्नुपर्छ कि जस्तो मैले यहाँ एडेड यहाँ लिंक्ड भन्दाखेरि चाहिँ लिंक सीएसएस विथ मेन जस्तो केही लेख्दै भए एकदम सजिलै बुझिन्थ्यो नि हैन यहाँ एडेड भनेर चाहिँ के एड गरेको गेम एड गरेको कि हैन फिचर एड गरेको इमेज एड गरेको कि केही थाहा हुन्न नि त्यही भएर एकदम क्लियरली भन्नु पर्यो है त्यो चाहिँ भन्नु पर्यो अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ हामीले के गर्न मिल्छ भने नि यो चाहिँ हाम्रो के भन्छ यो चाहिँ हाम्रो टर्मिनल भयो अनि के रे यो चाहिँ हाम्रो लग भयो हैन हिस्ट्रीको लग भयो अनि यो हिस्ट्रीको लगमा हामीले अर्को गर्न मिल्ने भनेको हामीले अहिले यो सब कुरा देखाइराछ नि अनि यो चाहिँ लास्टै भरपर्दो छैन कि किनभने अनि हामीलाई मन लाग्ने त जस्तो हामीले गर्न खोज्ने चाहिँ जस्तो यो पुरै इन्फर्मेसन नआओस् हामीलाई चाहिँ इन्फर्मेसन आओस् भनेको चाहिँ जस्तो एकदमै थोरै मात्रै आओस् के जस्तो मलाई त्यो पुरै त चाहिएन नि त हैन मलाई एउटा लाइन मात्रै भयो हुन्छ भने म एउटा लाइन मात्रै निकाल्न सक्छु नि त यसरी हैन गिट वन लाइन गरेर गिट लग अनि वन लाइन गरेर मैले त्यो कमान्ड हाने भने चाहिँ एउटा लाइनमा मात्रै आउँछ के सबै हिस्ट्री के हो यो हो के यो अगाडिको चाहिँ आईडी हो त्यही होल आईडी थियो नि यो फुल आईडी को अगाडिको सेक्सन मात्रै हो अनि त्यसपछि पछाडी चाहिँ मैले जे मेसेज राखेर कमिट गरेछु नि त्यही मेसेज देखाउँछ भनेपछि यतिखेर मैले युज गरेको कमान्ड्सहरु के छ भनेपछि मैले चाहिँ सुरुमा इनिशियलाइज गरे हो इनिशियलाइज गर्नको लागि गिट इनिट युज गरे अनि त्यसपछि स्टेजिङ एरियामा लानको लागि चाहिँ गिट एड गरे स्पेस डट गर्दा नि हुन्छ स्पेस अनि त्यो फाइलको नाम लेख्दा पनि हुन्छ अनि रिमुभ गर्नको लागि चाहिँ गिट रिमुभ अनि डलर के रे ड्याश ड्याश अनि क्यास्ट अनि त्यसपछि जे फाइलको नाम छ नि त्यो फाइलको नाम लेख्दा हुन्छ अनि त्यसपछि मैले कमिट गरेको अनि कमिट गर्नको लागि चाहिँ मैले गिट कमिट अनि त्यसपछि मेसेज त्यो फ्ल्याग हो अनि यहाँ चाहिँ दिस इज अ मेसेज त्यस्तै के है जस्तो यहाँ चाहिँ मेसेज एकदम क्लियर खाले मेसेज लेख्नु पर्छ त्यति हो अनि हिस्ट्री हेर्न मन लाग्यो भने गिट लग हेर्न मिल्छ फुल हिस्ट्रीको लागि अथवा गिट लग अनि वन लाइन हेर्न मिल्छ
तर अगाडि फ्ल्याग चाहियो ड्यास ड्यास भनौँ अनि वान लाइन भनौँ यति हो हामीले युज गरेको कमान्डहरु